आजबाट फेरि क्लास सुरु भयो। बिदाले गर्दाखेरि बिहान उठ्ने सुत्ने बानी परेछ र बिहान उठ्न अल्छी लाग्यो भन्दै म चाहिँ डाइरेक्ट गएकोतिर जान लागेँ। बिदाको समय चाहिँ मेरो खासै त्यति साह्रो खास भएन। ड्राइभिङ लाइसेन्सको लागि गएको थिएँ। एटलिस्ट ड्राइभिङ लाइसेन्स चाहिँ झिके त्यही हो प्रगति भनौँ। काम चाहिँ हान्न पाइएन, केही भएन। गएकोले तेल पारेको थिएँ, त्यही तेलमा खुसी भएँ म पनि। रुममा फर्के पछाडि चाहिँ अब हाम्रो बाजे, हाम्रो चुचु भन्छौँ हामी चाहिँ राई भाषाबाट है, चुचुसँग यसरी भिडियो कलमा कुराकानी गर्न पाइयो। एकदमै मन प्रफुल्ल भयो। उहाँले चाहिँ यो डोको लाई चाहिँ कभर गरिराख्नु भएको रहेछ। यो मैले त्यहाँ बुझ्दाखेरि यो चाहिँ तपाईँको बाहिरबाट यो रबरले चाहिँ कभर गर्दाखेरि चाहिँ एकदमै लामो समयसम्म टिक्छ अरे भनेर भन्नुभयो। अनि छोटो मिठो गफ भयो चुचुसँग पनि। आजको दिन खासै त्यस्तो खास थिएन। दिनभरि अब गएको गयो 9 देखि 12, आएदेखि काम थिएन आज। त्यही भएर यति दिनभरि रुममै बसेर बित्यो। घरतिर फोनहरू गऱ्यो, भिडियो सिडियो हेर्दै बसियो। अनि साँझ पख चाहिँ यसरी म चाहिँ सपिङमा निस्केको। बिचमा अब धेरै ग्याप भएको थियो नि त, रुमदेखि बाहिर निस्केको। त्यही भएर यसो तरकारीहरू किनौँ कि भनेर चाहिँ निस्केको। यसो साधारण सपिङ हान्दिउँ है त, कति जति बिल उठ्दो रहेछ म तपाईँहरूलाई अन्तिममा टक्कै देखाउने छु। जापानमा चाहिँ अब हरेक सामान महँगो चाहिँ महँगै हो, तर आफ्नो आफ्नो लाइनमा चडक मिलाएर राखेको हुन्छ है। एकदमै किन्ने मान्छेलाई पनि सजिलो, कस्टमरलाई पनि, यो काम गर्ने मान्छेलाई पनि यो ठाउँमा यो सामान छ भने चाहिँ टक मिलाउन सजिलो के। मलाई चाहिँ च्याउ मनपर्छ, त्यही भएर मैले चाहिँ यहाँ एउटा च्याउ लिन गइरहेको छु। त्यसपछि म लगत्तै यता मासुको लाइनमा आएँ, किनकि मलाई मासु पनि किन्नु थियो। र मासुको लाइन चाहिँ चट्टै लाएर यसरी मिलाएर राखेको छ है साथीहरू। यो सुपभित्र चाहिँ दाइसो पनि रहेछ। यो लगभग ठुल्ठुलो पसलहरूमा मात्रै हुन्छ। जापानमा चामल भनेपछि चाहिँ रन पारा तातेर आउँछ। हेर्नु त त्यहाँ 5 केजीको चाहिँ नि प्राइस कति छ, 5000 हुन्छ पर किलो, 1000 रुपिस है। आम्माम गाह्रो छ। त्यसपछि मैले क्यानवाला टमाटर खोज्दै हिँडेँ र मैले फाइनली पाएँ पनि। यो वाला चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होला, जापानमा बस्नुहुनेले कमेन्ट गर्नु होला। सपिङमा आइसके पछाडि त रामेन नलिने त कुरै भएन। मैले सिमको रामेन चाहिँ टक्राउनु फुकाएर लिएँ है त। अनि यो साइडमा चाहिँ धेरै यो रामेनको लाइन रहेछ। कप नुडल्स, कप रामेनहरू पनि हुने रहेछ। र फेरि मैले पिनट बटर पनि लिएँ माथिबाट है। यसो घुम्दै गएको त टक्कै फेरि चिया कफीहरू पनि रहेछ जाडो मौसममा है। अब कफी लभर मान्छे परियो, अब नकिनौँ भनिन्छ, गएपछि खर्चै भइहाल्छ। कुन किनौँ भनेर म चाहिँ एकदमै कन्फ्युजमा, तर अन्तमा एउटा किनि नै हालेँ। फेरि यति भइसकेपछि म चाहिँ काउन्टरतिर लागेँ। अनि जापानमा चाहिँ प्रायः सेल्फ रेजीहरू चाहिँ सेल्फ काउन्टरहरू धेरै हुन्छ। अनि यो सजिलो पनि हो हुनु चाहिँ होइन, सबै आफैले गर्न पाइन्छ। मेरो चाहिँ ट्याक्कै यति 2524 को बिल आएछ। कोठा फर्किसके पछाडि कोठा त लथालिङ्गै छ होइन। अनि अघि खाएको भाडाहरू यताउता अब हान्नु पऱ्यो मजाले। अनि भाडा हानियो मजाले। ल है साथीहरू, मेरो चाहिँ यस्तै छ। तपाईँहरूको कस्तो तरिकाले बितिरहेको छ अब जापानको जीवन है, स्टुडेन्ट जीवन यस्तै नै चलिरहेको छ है साथीहरू। अब फ्युचरमा केही राम्रो हुन्छ कि भन्ने एउटा झिनो आश लिएर चाहिँ नि अब अगाडि बढाए हो। खै के भन्नु, 4 वर्ष पुर्याउन लागिसक्यो। खासै सोचे जस्तो त भएको छैन, तैपनि अब कोसिस जारी नै छ। त्यही भन्छु साथी हो, त्यही हो। अब आफ्नो ठाउँबाट स्ट्रगल गरौँ है। स्ट्रगल टाइममा अब आफ्नो देश, आफ्नो चाहिँ नि अब ठाउँ परिवेशमा फर्किनु मन लाग्छ, तर के गर्नु, परिस्थितिले विवश बनाए पछाडि साथी हो टाढा जानै पर्दो रहेछ, टाढिनै पर्दो रहेछ होइन। देशको स्थितिहरू हेर्दाखेरि कस्तो रुन मन लागेर आउँछ है। परदेशमा आएपछि बल्ल चाहिँ नि आफ्नो देशको माया होइन चाहिँ अब अनुभव हुँदो रहेछ है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ विदेशमा हुनेहरूले कमेन्ट गर्नु होला है। र यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। जय माटो, जय देश, जय नेपाल।